हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी म्याथमेटिकको एउटा रिलेसन चाहिँ हामीले यो प्रुफ गर्नेछौँ। यहाँ लिमिट थीटा टेन्स टु 0 sin थीटा बाई थीटा इक्वल टु 1 कसरी हुन्छ भनेर चाहिँ त्यसको चाहिँ हामी यहाँनिर प्रुफ गर्नेछौँ। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। च्यानलको नाम अल फिजिक्स न्युमेरिकल रहेको छ। नाउ लेट्स बिगिन द रेस। गर्नको लागि चाहिँ हामीले एउटा ड्रइङ बनाउनु पर्ने हुन्छ। नाउ सर्कलभित्र चाहिँ एउटा ड्रइङ बनाउनु पर्ने हुन्छ। सो लेट्स मेक इट। ड्रइङ चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ। एउटा सर्कल लिने हैन, सर्कलमा चाहिँ यसरी हामीले एउटा यतिसम्मको एउटा रेडियस भयो, यति भनेको रेडियस भयो। सो रेडियसलाई यता एक्सपान्ड गरेको छु। अनि यो पनि अर्को कुनै यो एउटा फिक्स पोइन्ट लिइसकेपछि यहाँनिर सर्कलहरुमा कुनै ठाउँमा चाहिँ एउटा पोइन्ट लिने हैन। मैले चाहिँ यहाँनिर पी पोइन्ट लिए यहाँनिर यो सर्कम्फरेन्समा। त्यसपछि यो पनि जोइन गराउने यो, अनि यो ओए र ओपी त इक्वल भइहाल्ने भयो रेडियस। सो त्यसपछि यो पी पोइन्ट जुन चाहिँ पोइन्ट लियो सेकेन्ड चोटी, त्यो पोइन्टमाबाट चाहिँ एउटा ट्यान्जेन्ट तान्ने है। ट्यान्जेन्ट तानिसकेपछि चाहिँ हामीले यो जुन चाहिँ ओए थियो ओएलाई पनि अलिकति बढाएर चाहिँ यहाँनिर इन्टरसेक्ट गराउने। यहाँनिर इन्टरसेक्ट आर पोइन्टमा चाहिँ इन्टरसेक्ट भएको छ है। अनि त्यसपछि यो पी पोइन्टबाट हामीले परपेन्डिकुलर तान्ने, यो ओएसँग परपेन्डिकुलर हुने गरी एउटा पोइन्ट तान्ने र पी र एलाई चाहिँ जोइन गराउने। अब यसको लागि थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। लेट यहाँनिर कन्सिडर गरौँ, कन्सिडर अ सर्कल। फर्स्टमा चाहिँ हामीले के गर्यौँ त, एउटा सर्कल लियौँ, कन्सिडर गऱ्यौँ एउटा सर्कल। त्यसको सेन्टर ओ थियो र रेडियस चाहिँ ओए लियौँ, ओए रेडियस लियौँ। यो ए यहाँनिर छ है, ओए चाहिँ हामीले रेडियस लियौँ। अब यसपछि फेरि अझै लेख्नुपर्ने हुन्छ। अब पी पोइन्टमा ठाउँ लिउने भयौँ हैन। अब त्यसपछि के गर्यौँ त, एउटा पी पोइन्टमा चाहिँ हामीले यति रेडियस लिइसकेपछि पी पोइन्टमा चाहिँ एउटा यो सर्कलको चाहिँ एउटा सर्कम्फरेन्स कुनै ठाउँमा चाहिँ एउटा पी पोइन्ट लियौँ। के भन्नु चाहिँ लेट पी बी एनी पोइन्ट अन द सर्कम्फरेन्स अफ द सर्कल सच द्याट ओपी इक्वल टु आर। यो ओपी भनेको नि यो ओए रेडियस भएपछि ओपी पनि रेडियस हुने भयो। त्यसपछि हामीले यो पी पोइन्टबाट चाहिँ ट्यान्जेन्ट ड्रन गऱ्यौँ। पीआर बी द ट्यान्जेन्ट टु सर्कल एट पोइन्ट पी विच मिट्स एट आर, विच मिट्स एट आर व्हेन ओए इज प्रोड्युस्ड। यो पीबाट चाहिँ ट्यान्जेन्ट तान्दाखेरि चाहिँ यो ओएलाई पनि बढाउँदा र यो ट्यान्जेन्ट चाहिँ के भयो त आर भन्ने ठाउँमा इन्टरसेक्ट भयो है। त्यसपछि ड्र पी1 परपेन्डिकुलर टु ओए एन्ड जोइन, जोइन केलाई गर्ने त पी र एलाई, जोइन पीए। यति गरिसकेपछि यो चाहिँ हाम्रो के भयो त ल्याङ्ग्वेज पार्ट चाहिँ भयो। यहाँ हामीले के गर्यौँ भन्दाखेरि जति यहाँनिर जे गरेको थियौँ त्यो कुरा चाहिँ हामीले यहाँनिर लेख्यौँ हैन। यहाँ पहिला ओए ड्रन गऱ्यौँ, ओए रेडियस बनायौँ। त्यसपछि हामीले यहाँबाट ओपी कुनै पोइन्टमा चाहिँ एउटा पी भन्ने पी पोइन्ट लियौँ कुनै ठाउँमा, जहाँ पनि लिन सकिन्छ हैन। त्यसपछि भनेको यो पनि रेडियस भयो, यो पनि रेडियस भयो। त्यसपछि पीबाट ट्यान्जेन्ट ड्र गऱ्यौँ। त्यसपछि यो ओएलाई प्रोड्युस गर्दाखेरि चाहिँ आर भन्ने पोइन्टमा यो ओए र ट्यान्जेन्ट चाहिँ के भयो त इन्टरसेक्ट भयो। त्यसपछि हामीले ओपीएन भनेर परपेन्डिकुलर ड्रन गऱ्यौँ यहाँनिर ओएसँग परपेन्डिकुलर। त्यसपछि पी र एल चाहिँ हामीले जोड्यौँ है। यतिसम्म चाहिँ भयो हाम्रो ल्याङ्ग्वेज। अब चाहिँ हामीले फ्रम फिगर, अब यहाँनिर हामीले एरियाको कुरा गर्नुपर्ने हुन्छ है। फ्रम फिगर हामीले चाहिँ एरियाको कुरा गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ पहिला हामीले लिन सक्छौँ ओपीए। यो चाहिँ हामीले फर्स्टमा एरिया यो लियौँ, यदि ट्रायंगल चाहिँ हामीले लियौँ भने फ्रम फिगर एरिया अफ ट्रायंगल ओपीए, यसको चाहिँ हामीले एरिया लियौँ हैन ट्रायंगलको। त्यसपछि अब हामीले यो सेक्टर, सेक्टर भनेको कति भयो त, यो र यो पुरै यो सेक्टर भनेको त यस्तो भयो हैन। सेक्टर भनेको कस्तो हुने भयो त, यसरी र यसरी गएपछि यहाँबाट यसरी आएको हुने भयो हैन। यो चाहिँ भनेको सेक्टर भयो हैन। सो हामीले चाहिँ यहाँबाट चाहिँ
यति लियौँ। अब सेक्टर लिँदाखेरि चाहिँ के भयो भन्दाखेरि एरिया अफ सेक्टर ओपिए, अब यो ओपिए सेक्टर चाहिँ हामीले लियौँ। अब त्यसपछि अब एरिया अफ यो लियौँ यति ओपिआर, एरिया अफ ट्रायंगल ओपिआर हामीले चाहिँ यति चाहिँ लिनुपर्ने हुन्छ है। यो कुन चाहिँ ट्रायंगल लिनुपर्ने हो त, यो लिने ओपिए, त्यसपछि सेक्टर लिने, त्यसपछि हामीले यो ठुलो ट्रायंगल लिने। अब यो यति ट्रायंगल चाहिँ हेर्दाखेरि अब के हुनसक्छ त, कुन चाहिँ ठुलो हुनसक्छ भन्दाखेरि सबसे सानो भनेको त यो भयो है, ओपिए सबसे सानो हुने भयो। सो यसरी साइन हुने भयो। एरिया यसको चाहिँ सानो हुन्छ, सबसे सानो, यो तिनटाको कम्पेरिजनमा हेर्ने हो भने। अनि यो भन्दा पनि यो चाहिँ अझै ठुलो हुन्छ, त्यसैले यो पनि ठुलो भएको कारणले यो ओपिए भन्दा सेक्टर ठुलो, सेक्टर भन्दा यो ठुलो, यसरी चाहिँ भयो। अब यहाँनिर इक्वलको साइन पनि लाउन सकिन्छ। अब इक्वलको साइन कतिखेर हुन्छ भन्दाखेरि जब यो सर्कल छ, यो सर्कलमा चाहिँ यो सर्कलमा हामीले यो पी पोइन्ट लिएको छौँ, यो पी पोइन्ट चाहिँ यत्रो टाढा नभएर यी नजिकै भयो भने, यी नजिकै भयो भने चाहिँ के हुन्छ त, यसको ट्यान्जेन्ट तान्दाखेरि पनि यसरी टच हुन्छ। जस्तै यहाँनिर मैले एउटा सानो सर्कल बनाएँ, यो एउटा सर्कल भयो भने जस्ट बुझ्नको लागि है, यो सर्कल भयो भने हामीले यहीँबाट चाहिँ यो एउटा लाइन भयो अनि यसरी ड्रन गऱ्यो, अनि यहीँनिर हामीले यसरी तान्यौँ भने के हुन्छ त, हामीले ट्यान्जेन्ट तान्दाखेरि यसरी हुँदाखेरि चाहिँ यहीँनिर हुन्छ। अनि यो तिनटैको एरिया चाहिँ के हुनसक्छ त, इक्वल हुन्छ। यो फेजमा हेऱ्यो भने यो सानो भइदियो भने, यो सानो भइदियो भने के हुन्छ त, यो जुन चाहिँ पी छ, यो पी पोइन्ट चाहिँ यहीँनिर भइदियो भने चाहिँ यो तिनटैको जति पनि एरिया छ, यो तिनटैको एरिया चाहिँ एउटै हुनसक्छ। सो हामीले इक्वल पनि हुनसक्छ। यसरी चाहिँ यो साइन पनि लाग्छ होइन। अनि यसलाई चाहिँ हामीले इक्वेसन फर्स्ट मानौँ र अब हामीले चाहिँ यिनीहरूको भ्यालु निकाल्नुपर्ने हुन्छ। एरिया कति कति हुन्छ त, त्यो एरिया चाहिँ हामीले निकाल्नुपर्छ है त। सो फर्स्टमा भन्दाखेरि नाउ एरिया अफ ट्रायंगल ओपिए, एरिया अफ ट्रायंगल ओपिए के हुन्छ त, अब हामीसँग के छ, यो छ पिएन छ, बेस ओए छ, यो परपेन्डिकुलर छ। एरिया अफ ट्रायंगल यो भनेको चाहिँ अब हामीले हाइट छ हामीसँग, बेस छ, हाइट र बेस भइसकेपछि हामीले फर्मुला के हुन्छ, हाफ बेस भनेको के छ ओए इन्टु हाइट भनेको के छ त पिएन। यो हामीले फर्मुला लाउन सक्छौँ। अब हाफ छ, ओएको भ्यालु के छ त, ओए भनेको आर छ, ओए भनेको रेडियस हो, आर हुन्छ। सो आर इन्टु अब पिएनको भ्यालु कति त, पिएनको त हामीले यहाँ भ्यालु कुनै पनि छैन। अब पिएनको चाहिँ भ्यालु हामीले यो आरसँग रिलेसन निकाल्न सक्छौँ। यो त के छ, यति हेर्दाखेरि म थोरै गरेँ, इन राइट एङ्गल ट्रायंगल ओपिएन, यो ओपिएन भनेको चाहिँ एउटा के हो त, राइट एङ्गल ट्रायंगल हो, ओपिएन राइट एङ्गल ट्रायंगलमा हेर्दाखेरि के भयो त, यो भनेको यो सपोज यो थीटा भयो भने हैन, यो चाहिँ थीटा भयो भने यहाँ के हुन्छ त, पिएन भनेको चाहिँ परपेन्डिकुलर भयो, यो भनेको हाइपोटेन्युस हो। यहाँनिर हामीले परपेन्डिकुलर र यसको रिलेसन निकाल्दाखेरि साइन थीटा इक्वल टु पिएन बाई ओपी लेख्न सक्छौँ। अब पिएनको भ्यालु चाहिँ हामीले निकाल्नु छ, पिएनको भ्यालु निकाल्नु छ। सो ओपीको भ्यालु के छ त, ओपी भनेको के हो त, आर, ओपी भनेको आर। सो यो ओपीलाई चाहिँ यता लग्यौँ भने के हुन्छ त, आर साइन थीटा इक्वल टु, हामीसँग चाहिँ यो पिएनको भ्यालु चाहिँ आर साइन थीटा आयो। सो हामीले चाहिँ यो पिएनको ठाउँमा आर साइन थीटा हाल्न सक्ने भयौँ हैन। आर साइन थीटा यहाँनिर हाल्यो भने के भयो त, हाफ आर स्क्वायर साइन थीटा, यो एउटा ओपिएको चाहिँ भ्यालु आयो है। अब त्यसपछि हामीले के भन्छ, एरिया अफ सेक्टर ओपिए, यसको यो ओपिएको सेक्टर चाहिँ, ओपिएको सेक्टरको एरिया चाहिँ हामीले निकाल्नु पर्यो। एरिया अफ सेक्टर ओपिए इक्वल टु के हुन्छ त, हाफ आर स्क्वायर थीटा हुन्छ, हाफ आर स्क्वायर थीटा। यो चाहिँ एरिया अफ सेक्टरको चाहिँ फर्मुला हो हैन। यो चाहिँ हामी फर्मुला हो, सेक्टरको फर्मुला निकाल्नु चाहिँ के हुन्छ त, हाफ आर स्क्वायर थीटा, जति थीटा छ त्यसको चाहिँ हामीले सेक्टरको एरिया निकाल्न सक्छौँ। त्यसै गरी
एन्ड अब लास्टको निकाल्दाखेरि चाहिँ के छ एरिया अफ ट्रायंगल ओपीआर चाहिँ हामीले निकाल्नु छ। एरिया अफ ट्रायंगल यो ओपीआर को चाहिँ निकाल्नु छ। ओपीआर को एरिया निकाल्नु छ। सो यहाँनिर के छ यहाँनिर टेन्जेन्ट भएपछि रेडियससँग चाहिँ यो टेन्जेन्ट के हुन्छ त परपेन्डिकुलर हुन्छ हो। यो परपेन्डिकुलर हुन्छ। सो परपेन्डिकुलर हुँदाखेरि चाहिँ हामीसँग के भयो त यो भनेको बेस भयो र यो भनेको चाहिँ के भयो त हाम्रो लागि पीआर भनेको परपेन्डिकुलर हैन परपेन्डिकुलर भयो। अब यहाँबाट चाहिँ हामीले फर्मुला कुन चाहिँ युज गर्न सक्यौं त भन्दाखेरि हाफ बेस इन्टु हाइट राइट एंगल ट्रायंगल भइसकेपछि हाफ बेस इन्टु हाइट को फर्मुला युज गर्न सक्यौं। सो यो फर्मुलामा चाहिँ के भयो त अब यो फर्मुला चाहिँ हाफ बेस इन्टु हाइट भनेको हाफ अनि बेस भनेको के भयो त ओपी बेस इन्टु हाइट भनेर चाहिँ के भयो त पीआर भयो। सो हाफ ओपी भनेको के छ ओपी भनेको आर छ रेडियस ओपीआर आर इन्टु अब पीआर निकाल्नु छ। यो एउटा राइट एंगल ट्रायंगल हो है। अब यही ट्रायंगललाई चाहिँ म यहाँ लिएर बनाउँछु। यहाँ बनाएँ अनि के छ सपोज यो थीटा भयो भने यो थीटाको बेसमा के छ राइट एंगलमा के छ पी छ र यतापट्टि आर हुने भयो र यो ओ हुने भयो हैन। यही ट्रायंगल चाहिँ हामीले टक्क उठाएर यहाँ राख्ने हो भने है। अब यहाँनिर पीआर निकाल्नु छ हामीले पीआर यो पीआर को रिलेसन कसरी निकाल्न सक्छौं त यो भनेको आर छ यो आर छ हैन। अब यसको रिलेसन के छ निकाल्न सक्छौं त पीआर भनेको tan थीटा इक्वल टु p बाइ b गर्न सक्छौं। अब p भनेको के छ त परपेन्डिकुलर भनेको pr भयो र बेस भनेको op भयो। अब pr को भ्यालु निकाल्दाखेरि चाहिँ के हुन्छ त tan थीटा op हुने भयो। अब op भनेको के छ त op भनेको r हुने भयो op भनेको चाहिँ r। सो यहाँनिर tan थीटा r भयो tan थीटा r यो चाहिँ हाम्रो pr भनेको tan थीटा r आयो नि त हैन। सो यहाँनिर pr को ठाउँमा चाहिँ tan थीटा r लेख्न सक्यौं। यहाँ tan थीटा हुन्छ है tan थीटा r। सो यसलाई के लेख्न सक्छौं त हाफ r स्क्वायर tan थीटा। सो हामीसँग चाहिँ यो तीनटैको चाहिँ के आयो तीनटैको फर्मुला यहाँनिर भ्यालु आइसक्यो है। सो अब यहाँनिर चाहिँ त्यही भ्यालुलाई चाहिँ हामी लेख्छौं। यहाँनिर यही भ्यालु चाहिँ हामीले यहाँ लेख्ने हो। सो नाउ अब फर्स्टमा एरिया अफ ओपीए यहाँनिर हेर्न सक्छौं एरिया अफ ओपीए एरिया अफ सेक्टर ओपीए र एरिया अफ ट्रायंगल ओपीआर। सो मैले सिरियल यहाँनिर सरासरी लेखेँ हैन। हाफ आर स्क्वायर साइन थीटा हाफ आर स्क्वायर साइन थीटा अनि साइन यस्तो छ अनि ओपीए को हाफ आर स्क्वायर थीटा र साइन यस्तै हाफ आर स्क्वायर tan थीटा यो आयो हामीसँग। यो चाहिँ यो जुन चाहिँ हामीले फर्मुला निकालेको थियौं यहाँनिर निकालेको यो चाहिँ हामीले यो इक्वेसन फर्स्टमा चाहिँ हामीले इनपुट गर्यौं यो हाल्यौं। सो यस्तो रिलेसन आयो। सो हामीसँग के छ त सबै हाफ आर स्क्वायर थीटा चाहिँ हामीसँग कमन भयो हैन। यो कमनलाई चाहिँ हामीले अब कसरी गर्न सक्छौं भन्दाखेरि डिभाइडिङ अब यो तीनटैलाई चाहिँ डिभाइडिङ गर्ने डिभाइडिङ all side by के गर्न सक्छौं त हामीले हाफ आर स्क्वायरले चाहिँ हामीले डिभाइड गर्न सक्यौं। अब यसले डिभाइड गर्दाखेरि के हुन्छ त यो हाफ आर स्क्वायर सबै के हुन्छ क्यान्सल आउट हुन्छ है। मैले सट्ट गरिहालेँ यो क्यान्सल हुन्छ सबैले डिभाइडिङ गरिसकेपछि के हुन्छ त कट्छ। सो यहाँनिर के रहन्छ त साइन थीटा यो साइन सेमै रहने भयो थीटा अनि यस्तो के हुन्छ त tan थीटा चाहिँ यो चाहिँ हाम्रो रहने भयो है। यहाँनिर यति चाहिँ हाम्रो रहन्छ। अब हामीले चाहिँ के निकाल्नु छ भन्दाखेरि अझै साइन थीटा चाहिँ डिभाइडिङ हामीलाई के निकाल्नु छ भन्दाखेरि
साइन थीटा बाई थीटाको रिलेसन निकाल्नु छ है हामीलाई, साइन थीटा बाई थीटाको। सो त्यसको लागि चाहिँ हामीले यसलाई अझै डिभाइडिङ गरौँ, डिभाइडिङ इच साइड बाई साइन थीटा। अब हामीले निकाल्नु चाहिँ यहाँ साइन थीटा बाई थीटा छ, यहाँ टेन थीटा पनि छ। अब टेन थीटा पनि कटाउनको लागि, टेन थीटा भने के हो त साइन थीटा बाई कस थीटा हो। सो साइन थीटालाई कटाउनको लागि चाहिँ हामीले साइन थीटा यो हाल्दैछौँ। सो यहाँनिर के हुन्छ साइन थीटा बाई साइन थीटा, थीटा बाई साइन थीटा, यो साइन थीटा भने के हो त साइन थीटा बाई कस थीटा हो, टेन थीटा भनेको इन्टु 1 बाई यो साइन थीटा, यो डिभाइड गऱ्यौँ यहाँनिर। सो यो साइन थीटा कट्यो, यो र यो पनि कट्यो, यो भनेको यो कटेपछि 1 र थीटा बाई साइन थीटा, अनि यो पनि के रह्यो त यो थीटा थीटा कटिहाल्यो 1 बाई कस थीटा। सो अब यहाँनिर हामीलाई रिलेसन साइन थीटा बाई थीटा निकाल्नु चाहिँ यहाँनिर प्रुभ गर्नको लागि साइन थीटा बाई थीटा। सो हामीसँग के आयो त यहाँनिर थीटा बाई साइन थीटा। अब यसलाई हामीले रेसिप्रोकल गरिदिउँ। अब रेसिप्रोकल गऱ्यौँ भने के हुन्छ त 1 छ। सो यतिखेर चाहिँ रेसिप्रोकल गर्दाखेरि चाहिँ टेकिङ रेसिप्रोकल गरिसकेपछि के हुन्छ त रेसिप्रोकल भनेको यो त 1/2 छ भने यो के हुन्छ 2/1 यस्तो हो नि त रेसिप्रोकल भनेको। सो 1 को त 1 नै भइहाल्यो, थीटा बाई साइन थीटा भनेको साइन थीटा बाई थीटा हुनुभयो, यो भनेको के हो त कस थीटा हुने हो। अब यहाँनिर यहाँ खाली किन छोडेँ मैले, किन यो डाइरेक्ट यो हालिनँ भन्दाखेरि के हुन्छ त यो साइन चाहिँ के हुन्छ त चेन्ज भइदिन्छ, अपोजिट भइदिन्छ। यो साइन यस्तो थियो भने 1 चाहिँ यहाँ स्मलर छ भने अब 1 के हुन्छ त ग्रेटर एन इक्वल टु हुन्छ। यहाँ पनि त्यसरी हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि सपोज हामीले हेर्न सक्छौँ 1 2 3 यस्तो छ भने अब यसलाई हामीले रेसिप्रोकल गऱ्यौँ भने के हुन्छ त यो 1 को 1 त 1 नै रहने भयो, यो भनेको 1/2 हुने भयो, यो भनेको 1/3 हुने भयो। सो अब यो भनेको 0.5, यो भनेको अब कति हुन्छ त 3.33 हुन सक्छ, 33 हुन्छ होइन। सो यो भनेको चाहिँ के भयो त यो चाहिँ ठुलो भयो, यो पनि ठुलो भइदियो। सो यसरी चाहिँ साइन चेन्ज हुन्छ यसरी रेसिप्रोकल गर्दैछौँ भने। अब यति भइसक्यो, साइन थीटा बाई थीटा पनि आयो, कस थीटा आइरहेछ, 1 आइरहेछ। अब यसलाई चाहिँ हामीले टेकिङ लिमिट लिनुपर्ने हुन्छ होइन। अब हामीलाई साइन थीटा बाई थीटा त आयो, तर यहाँनिर के छ त अलिकति लिमिट थीटा टेन्स टु 0 पनि छ। सो यसको लागि चाहिँ अब टेकिङ लिमिट एच थीटा टेन्स टु 0। सो यो लिनु पऱ्यो। यो लिएपछि के गर्नु त हामीले यहाँनिर हाल्न सक्छौँ लिमिट थीटा टेन्स टु 0 1, लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा, लिमिट थीटा टेन्स टु 0 कस थीटा, यो भयो है। अब यहाँनिर थीटा नै छैन यहाँनिर त होइन, थीटा नै छैन। सो यो भनेको 1 भनेको कन्स्ट्यान्ट टर्म 1 को 1 नै हुन्छ, ग्रेटर देन इक्वल। अनि यो भनेको अब लिमिट यो त हामीलाई यही रिलेसनै निकाल्नु छ, सो यसलाई नचलाउने होइन। लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा भयो। सो अब यहाँनिर के छ त 0 छ, यहाँ थीटा छ। सो यहाँनिर कस 0 हालौँ। कस 0 भनेको के हुन्छ त 1 टेन्स टु लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा, कस 0 भनेको के भयो 0 नै हुन्छ। अब यो 0सँग पनि इक्वल होइन, यता 1सँग पनि इक्वल भयो। अब यो 0लाई चाहिँ हामीले यहाँ कस 0 भनेको के हुन्छ त 1 हुन्छ होइन। अब यो चाहिँ के भयो त यता पनि सेटिस्फाइड भइरहेछ, यता पनि सेटिस्फाई भइरहेछ, 1 भइरहेछ दुवैतिर हो। सो त्यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ त लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा इक्वल टु 1 लेख्न सक्छौँ होइन। यो चाहिँ अब प्रुभ भयो। यो किनभने यो चाहिँ अब यता पनि 1 छ, यता पनि 1 छ होइन, इक्वालेन्ट ग्रेटर छ यहाँनिर, यतापट्टि इक्वालेन्ट लेसर छ यहाँनिर चाहिँ। सो यो भनेको दुवैतिर चाहिँ सेटिस्फाई भइरहेको छ। सो यसलाई चाहिँ हामीले लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा इक्वल टु 1 चाहिँ हामीले
प्रुफ गऱ्यौँ होइन, यो चाहिँ हुने रहेछ भनेर, यसरी चाहिँ प्रुफ हुँदो रहेछ भनेर चाहिँ लेखौँ। यो चाहिँ प्रुफ भयो होइन। सो यो चाहिँ एकदम इक्जाममा पनि आउने क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। सो हेर्नु सक्नुहुन्छ यहाँनिर, ओन्ली दिस मच फर टुडे। आजको टार्गेट चाहिँ यही नै रहेको थियो। किप वाचिङ माई भिडियो, किप सपोर्टिङ मी। थ्याङ्क यू सो मच।